टपिकहरु मात्र भए पनि लिस्टिङ चाहिँ गर्नुपर्छ है केटा, किनभने त्यो चिज चाहिँ हामीले एकदमै युज हुनेवाला छ पछि गएर। मैले जे पढाइरहेको छु सब युज हुन्छ। आज चाहिँ हामी अलिकति के पढौँ भन्दाखेरि यो फङ्सन बाइन्डिङको बारेमा अलिकति पढौँ त। यो फङ्सन बाइन्डिङ भनेको के हो भनेर। अनि यहाँ देखाउनु खोजेको आज चाहिँ कता भन्दाखेरि जस्तै एउटा सिम्पल एक्जाम्पल हेरौँ त। के गरौँ भन्दा मैले एकचोटि एउटा सेट टाइम आउट भनेर है, सेट टाइम आउटले के गर्छ भने यो आफैमा एउटा फङ्सन हो। सेट टाइम आउट मैले अब यहाँ माउस लैजाने बेलामा होभर गर्ने बेलामा चाहिँ देखेछ नि मेरो स्क्रिन हैन? अच्छा अच्छा ल यो सेट टाइम आउट पनि एकदमै धेरै ठाउँमा युज गर्न मिल्छ। जस्तै यसले के गर्छ भने सेट टाइम आउट भन्ने एउटा फङ्सन रहेछ। यो फङ्सनले एउटा ह्यान्डलर भनेको एउटा ह्यान्डलर लिँदो रहेछ। अब यहाँ टाइमर ह्यान्डलर भने तर यसले चाहिँ रिसिभ गर्ने भनेको के एउटा फङ्सन रिसिभ गर्छ है। यो ह्यान्डलर भनेको यो फङ्सन हो। त्यसपछि गएर अर्को भनेको यसले के लिँदो रहेछ टाइम आउट। यो टाइम आउट भनेको चाहिँ अप्सनल रहेछ। यदि कुनै पनि प्यारामिटरको पछाडि क्वेसन मार्क आउँछ भने त्यो भनेको के हो अप्सनल हो। र यसले नम्बर टाइपको लिँदो रहेछ भनेको यो टाइम आउटमा चाहिँ कति सेकेन्डपछि यो ह्यान्डलर फङ्सनलाई चाहिँ कल गर्ने हो त्यो टाइम आउट चाहिँ हामीले के गर्छौँ यहाँ दिन्छौँ। र अर्को भनेको चाहिँ यो डट डट भनेको यो चाहिँ के हो आर्गुमेन्ट हो। यो चाहिँ हाम्रो एरे आर्गुमेन्ट हुँदो रहेछ है। यो डट डट भनेको चाहिँ एरे आर्गुमेन्ट लिँदो रहेछ। र यो एरे आर्गुमेन्ट जस्तो पनि दिन मिल्दो रहेछ हामीले है। सो सेट टाइम आउटलाई कल गर्ने बेलामा यो फङ्सनलाई कल गर्ने बेला तीनटा कुरा पास गर्न पाइयो। एउटा भनेको ह्यान्डलर फङ्सन, एउटा भनेको टाइम आउट र एउटा भनेको आर्गुमेन्टहरू है। ल अब हामी के गरौँ भन्दाखेरि पहिला सुरुमा एउटा ह्यान्डलर फङ्सन पास गरौँ। अब हामीले एरो फङ्सनको बारेमा पढ्यौँ नि त हैन? एरो फङ्सनको बारेमा पढ्यो न केटा? कोही पनि बोल्दैन नि त। पढेको हो क्या पहिला? पढेको हो क्या भने चाहिँ दोहोऱ्याइ छैन हैन? ल अब यहाँ गएर मैले एउटा एरो फङ्सन बनाएँ। मलाई बुझेन भन्न पाइने के अरे एउटा एरो फङ्सन बनाएँ। यो एरो फङ्सनमा चाहिँ एउटा यसको के अरे फङ्सनको ब्लक छ। यो ब्लकमा चाहिँ मैले के लेख्छु भने कन्सोल डट लग गरेर आई एम एक्जिक्युटेड भनेर लेखेँ है। र अब यतिकै मैले यदि यो सेट टाइम आउटलाई कल गरेँ भने यो त यहाँ फङ्सन कल भयो भने यो त्यतिकै एक्जिक्युट हुन्छ। यदि मैले गो लाइभ गरौँ, गो लाइभ गरेर यसको मैले चाहिँ अब इन्सपेक्टमा गएर हेरेँ भने यसमा यसलाई एक्चुअली मैले रिफ्रेस गरेँ भने यसलाई मैले रिफ्रेस गरेँ इमिडिएटली के हुन्छ आइएम एक्जिक्युटेड हुन्छ कि जतिखेर यो लाइन चाहिँ मेरो के हुन्छ स्टेटमेन्टको टाइम आउँछ यो एक्जिक्युसनको पोइन्ट यहाँ पुग्छ त्यतिखेरै यो फङ्सन पनि के भइसक्यो हुन्छ कल भइसक्यो हुन्छ। यदि मलाई यसलाई चाहिँ 2 सेकेन्डपछि कल गर्नुपर्ने हो भने मैले के गरेँ हुन्छ यहाँ मिली सेकेन्डमा चाहिँ 2000 मैले मिली सेकेन्ड पठाएँ भने यो 2 सेकेन्डपछि के हुन्छ बल्ल यो फङ्सन एक्जिक्युट हुन्छ। जस्तो यहाँ आयो भने बल्ल के भयो रिफ्रेस भएको यसलाई माथि एउटा राखौँ कन्सोल डट लग एप स्टार्टेड भनेर मैले यो गरेपछि के हुन्छ एप स्टार्टेड भने अब 2 सेकेन्डपछि बल्ल के हुन्छ आइएम एक्जिक्युटेड भनेर आयो भनेको दुईटा आर्गुमेन्ट यो भनेको एउटा आर्गुमेन्ट भयो यो भनेको के भयो अर्को आर्गुमेन्ट भयो है। अनि यसमा गएर मैले यदि एडिसनल डेटा पठाउनु पऱ्यो भने पनि यहाँ के गर्ने मिल्ने रहेछ डेटा पठाउनु मिल्ने रहेछ। जस्तो मैले एकछिनलाई हेलो भनेर पठाएँ भने अब यो हेलो भनेको कहाँ आउँछ भने यहाँ आउँछ क्या। यहाँ चाहिँ मैले के लेखेँ भने जस्तै म्यासेज भनेर लेखौँ र यहाँ चाहिँ आइएम एक्साइटेड भनेर यसमा चाहिँ म्यासेजलाई पनि लग गरौँ। यहाँ गऱ्यो भने हेरौँ त यहाँ आइएम एक्साइटेड भनेर हेलो भनेर प्रिन्ट गरेँ गरेन है। एकचोटि यसलाई के गरौँ भने यो भित्रपट्टि गएर है सेट टाइम आउट भित्र गएर मैले यदि कन्सोल डट लग गरेर एकचोटि मैले चाहिँ यसलाई दिसलाई लग गऱ्यो भने दिस के आउँछ भनेर हेरौँ न। यो भित्र हेरौँ त यो सेट टाइम आउट भन्ने फङ्सनभित्र है मैले जुन फङ्सन पास गरेको छु यो फङ्सनमा दिस भन्नेमा भ्यालुमा चाहिँ के आउँदो रहेछ मेरो विन्डो अब्जेक्ट आउँदो रहेछ है। यसको यो प्रब्लम के हुन्छ भने मैले एकछिनलाई के गरेँ भन्दा मैले बाहिरपट्टि है योभन्दा बाहिरपट्टि मैले लेट मैले चाहिँ नेम इज इक्वल टु मैले चाहिँ G1 भनेर लेखेँ ठिक छ। यदि मैले अब
यो जुन कन्सोल छ यो कन्सोलमा चाहिँ मैले आई एम एक्साइटेड भनेर मैले मेसेजको ठाउँमा मैले यहाँ अब नेम लिएँ भने के हुन्छ होला हेरौँ है त ल यहाँ आई एम एक्साइटेड जीवन भनेर आएको थियो नि ए सरी है एक्चुअली यसलाई के गरौँ भने मैले यो एरो फङ्सन चाहिँ होइन अहिले एरो फङ्सनको आउँला हामी यहाँ चाहिँ मैले एउटा नर्मल पहिला एउटा नर्मल फङ्सन पास गर्छु मैले यहाँ नर्मल फङ्सन पास गरेँ र मैले आइएम एक्जिक्युटेड भनेर अब नेम प्रिन्ट गरेँ भने अहिले जीवन आइरहेको जीवन आइरहेको एकछिन है त ए नेममा चाहिँ जीवन आउने भयो यहाँ चाहिँ मैले 30 नेम गरेँ भने यसलाई मैले यहाँ देखाउनु खोजेको अर्कै हो कि यसलाई यस्तो गरौँ है त फङ्सन टाइम आउट मैले एउटा फङ्सन बनाएँ टाइम आउट एक्जाम्पल भने टाइम आउट एक्जाम्पल भनेर एउटा फङ्सन बनाऊँ र त्यो फङ्सनमा एउटा चाहिँ मैले कल नेम भन्ने पनि एउटा मैले एउटा छुट्टै फङ्सन बनाएँ सायद यसलाई यतिकै कल गर्नु चाहिँ मिल्दैन होला यसमा चाहिँ मैले फङ्सनमा चाहिँ के भनेर बनाउने होला कल नेम इज इक्वल टु फङ्सन भनेर बना र यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि ल लेट रिटर्न कल नेम भनेरलाई कल गर्छ मानौँ न है अब मैले त यहाँबाट के गरेँ भन्दाखेरि टाइम आउट एक्जाम्पल भन्ने फङ्सनलाई कल गर्ने बेलामा चाहिँ यसले चाहिँ नेमलाई प्रिन्ट गरौँ न के यसमा के रङ भइरहेको डिस्टर्ट नेम गर्ने बेलामा आइएम एक्जिक्युटेड भनेर आयो मैले यसलाई अर्को के पनि गरौँ भन्दा नेम इज इक्वल टु भनेर यहाँ चाहिँ नेक्स्ट लाइनमा डिस्टर्ट नेम इज इक्वल टु एकछिन यसलाई नेम गरौँ र डिस्टर्ट नेमलाई प्रिन्ट गरौँ है अब यहाँ चाहिँ मैले टाइम आउट एक्जाम्पलमा गएर मैले चाहिँ यहाँ जीवन भनेर पठाऊँ माथिको यो हाम्रो नेम जीवन भनेर पठाऊँ यो के हो यहाँ त एकदम करेक्ट आइरहेको त console dot log चाहिँ दिसलाई प्रिन्ट गरौँ त यहाँ फेरि विन्डो आइरहेको विन्डोमा जीवन भन्ने कहीँ डिफाइन भइरहेको क्या हो यो नेममा जीवन चाहिँ विन्डोमा डिफल्ट विन्डोमा गएर डिफाइन भइरहेको चाहिँ console dot log यहाँ यसले जीवन डिफाइन गरिरहेको रहेछ र पो यहाँ यसको दिस भनेको त अब यहाँ कन्सोल डट दिस गऱ्यो भने विन्डोमै गएर दिस डिफाइन भइरहेको नि त यसलाई यार हे त्यतिका फङ्सन डिफाइन गरेर यहाँ कुरो बिराखेर चाहिँ एकछिन मैले यसलाई कपी गरेँ अहिले यो के हो भन्ने कुरा आउँला हामी यसको प्रब्लम चाहिँ त्योभन्दा अगाडि लेट मैले चाहिँ जीवन भन्ने मसँग एउटा अब्जेक्ट छ मानौ यो जीवन भन्ने एउटा अब्जेक्टमा चाहिँ बल्ल यहाँ चाहिँ एक्चुअली से नेम भनेर यसमा चाहिँ एउटा फङ्सन बनाऊ यस्तो खालको बनाऊ र यहाँ चाहिँ बल्ल के गरौँ भन्दाखेरि सेट टाइम आउट भन्ने फङ्सनलाई युज गरौँ है अब चाहिँ माथि मैले सिधै फङ्सनमा हालेँ अहिले त्यो गर्दाखेरि प्रब्लम के आएको भनेर हेरौँला त्योभन्दा अगाडि मैले एउटा सिम्पल अब्जेक्ट बनाएँ एन्ड त्यो अब्जेक्टमा चाहिँ मैले के गरेँ भन्दाखेरि मैले चाहिँ अब हेलो भन्नेलाई नपठाऊँ यहाँ फङ्सनमा त्यसलाई नपठाऊँ अब यसमा चाहिँ नेम पठाऊँ है नेम पठाएर यहाँ चाहिँ के गरौँ भन्दा डिस्टर्ट अलिकति कम्प्लिकेटेड चाहिँ हुन्छ है इज इक्वल टु नेम गरौँ थोरै कम्प्लिकेटेड देखिएको छ बट यहाँ चाहिँ के गरौँ भन्दाखेरि यहाँ त नेक्स्ट लाइनमा चाहिँ जीवन डट से नेम भन्ने फङ्सनलाई कल गरिदिउँ है यहाँबाट तल यसलाई कल गर्ने बेलामा जीवन भनेर आइरहेको छ जीवन भनेर कसरी आयो यहाँ फेरि आइएम एक्जिक्युटेड जीवन मैले यहाँ जीवन कोही पास गरेँ हो र कि मैले ब्राउजर रिफ्रेस नगरेर हो
आई एम जीवन भन्न आयो मैले जीवन यहाँ कोही पास गरे हो रमी त देखाउँछ त console.log दिसलाई लग गरौँ त सेनै भनेर यहाँ पनि console.log ल ठिक छ मैले देखाउनु खोजेको त यही नै हो तर यसमा चाहिँ यहाँ जीवन भनेर यहाँ कहाँ डिफाइन भयो कतिखेर डिफाइन भयो यहाँ नेम इज इक्वल टु जीवन भनेर आयो नेम इज इक्वल टु जीवन यहाँ मैले कतिखेर लेखेँ हो र जीवन भनेर मैले कतिखेर लेखेँ हो र अब यस के हो यार कोडले त मेरो दिमाग घुमाइदियो यहाँ नेम इज इक्वल टु नेम भनेर जीवन आयो मैले यहाँ नेमको भ्यालु कहाँ डिफाइन गरेर यार आई एम एजुकेटेड जीवन भनेर आयो आई एम एजुकेटेड दिस डट नेम ल यो दिस डट नेममा जीवन भनेर मैले कहीँ राखेकै छैन ब्राउजरमा कसरी आयो यहाँ ब्राउजरको मेन विन्डोमा यो भ्यालु नि मैले कहीँ एसाइनै गरेन नेम इज इक्वल टु जीवन भनेर समय बनाउँछ ब्राउजरको क्यासले गरेर त होइन होला क्यासले गरेर त नहुनुपर्ने हो बल्ल भयो त त्यो ब्राउजरको क्यासले रहेछ क्या यार ब्राउजरले नि दिमागको दही बनाउँछ यार ल यहाँ के गरौँ भने मैले चाहिँ अब हेरौँ है यहाँ मैले जुन यो फङ्सन छ है यो फङ्सनमा मैले दिसलाई लग गर्ने बेलामा यो दिस भनेको चाहिँ मेरो के हो यहाँ यो अब्जेक्ट हो देखिएछ नि यो अब्जेक्ट हो तर यही भित्र जस्तो मेरो चाहिँ यो मेरो सेट टाइम आउट भन्ने फङ्सन छ यो सेट टाइम आउट भन्ने फङ्सन भित्र चाहिँ मैले जुन यो फङ्सन बनाएको यो फङ्सन भित्रको दिस चाहिँ फेरि मेरो के लिइराखेँ अहिले मेरो विन्डो अब्जेक्ट लिइराखेँ विन्डो भनेको मेरो टप लेभलको अब्जेक्ट लिइराखेँ त्यही भएर मैले दिस डट नेम भनेर चाहिँ यहाँ यो नेम भनेर यो नेम प्रिन्ट गर्न खोजेँ भने यो नेम एक्चुअली यसले कहाँ खोज्न जान्छ यसले चाहिँ मेरो विन्डो अब्जेक्टभित्र खोज्न जान्छ है मेरो यहाँभित्र खोज्न जान्छ यसले त्यही भएर यहाँ त छैन मेरो जीवन भनेपछि यसले वास्तवमा के प्रिन्ट गर्छ भने अहिले चाहिँ मेरो अनडिफाइन्ड भनेर यहाँ कुनै एउटा नल भ्यालु चाहिँ मेरो के गर्छ प्रिन्ट गर्छ है यसले चाहिँ यो दिस नट अब यदि हामीले यहाँ मैले कन्सोल डट लग गरेर यदि मैले यहाँ दिस डट नेम गरेँ भने अब यो माथिपट्टिको चाहिँ मैले प्यारेन्ट नेम भनेर अनि मेरो यहाँ प्यारेन्ट नेम के आइरहेको छ अहिले अनडिफाइन्ड आइरहेको किन भन्दाखेरि नेम यहाँ मेरो पहिलो कुरा त केही पनि आएन जस्तो से नेम भन्नेमा मैले जीवन पास गरेँ भने पनि अब मेरो यो नेममा चाहिँ के जान्छ खास जीवन जान्छ तर यो नेम चाहिँ मेरो अहिलेसम्म मेरो दिस भन्नेमा चाहिँ अब्जेक्टमा मैले असाइन गरेँ होइन नि त त्यही भएर यहाँ चाहिँ मेरो अनडिफाइन्ड आयो यदि मैले दिस डट नेम गरेर इज इक्वल टु नेम गरेँ भने अब यो दिस भन्ने जुन भ्यालु छ त्यसमा नेम गरेर बस्छ र यहाँबाट मैले त्यसलाई प्रिन्ट गरेँ भने के हुन्छ यो दिस डट नेममा चाहिँ यो अब्जेक्टमा गएर के बस्छ नेम बस्छ जस्तो हेऱ्यो भने मेरो पहिला गएर के बस्या नेममा चाहिँ जीवन गरेर बस्या यो लाइनले चाहिँ दिस अब्जेक्टको नेममा चाहिँ यो नेम लगेर राखिदियो त्यही भएर मैले नेक्स्ट लाइनमा जब मैले यो लाइनमा चाहिँ प्यारेन्ट नेम भनेर दिस डट नेम गर्छु जीवन के भए प्रिन्ट भए तर यसमा चाहिँ फेरि मेरो जीवन प्रिन्ट भएन यसमा जीवन प्रिन्ट भएन किन भन्दाखेरि यसको दिसमा चाहिँ मेरो के भइरहेको भन्दाखेरि यो दिस डट नेम गर्ने बेला यो दिसमा चाहिँ के को अब्जेक्ट आइरहेको मेरो विन्डो अब्जेक्ट आइरहेको मैले यहाँ लग गर्ने बेलामा यो दिसले चाहिँ केलाई पोइन्ट गरे मेरो विन्डोलाई पोइन्ट गरे त्यही भएर यो फङ्सनभित्रै मेरो चाहिँ काम भए पनि है मेरो यो फङ्सनभित्रै काम भए पनि समस्या भयो के भन्दाखेरि यो दिसले चाहिँ अर्कै अब्जेक्टलाई के गरे पोइन्ट गरे अब यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ यो प्रब्लमलाई सल्भ गर्ने बेलामा अब दिमागमा एउटा कुरा चाहिँ राख्नु पऱ्यो के कुरा भन्दाखेरि
जहिले पनि यो फङ्सन भन्ने बित्तिकै फङ्सनमा चाहिँ दिस अब्जेक्ट के हुन्छ ब्राउजरमा चाहिँ युज भइरहेको हुन्छ है ब्राउज के यो जुन ट्रेडिसनल फङ्सन छ ट्रेडिसनल फङ्सनमा दिस भन्ने फङ्सन चाहिँ बाइन्ड हुन्छ है र अर्को जुन हामीले हिजो अस्ति पढेको जुन हाम्रो के थियो जुन हाम्रो चाहिँ एरो फङ्सन थियो एरो फङ्सनमा चाहिँ फेरि हाम्रो के हुँदैन दिस भन्ने हुँदैन भनेको अब यो जुन इनर फङ्सन छ यो इनर फङ्सनको छुट्टै के हुँदैन दिस भन्ने फङ्सन दिस भन्ने अब्जेक्ट हुँदैन त्यही भएर यो भित्र हामीले अब यदि दिस भनेर हामीले चाहिँ यो दिस भन्ने युज गर्यौँ भने यो दिसले एक्चुअल कसलाई रिप्रेजेन्ट गर्छ भने योभन्दा जुन बाहिरको यो फङ्सनको दिस जुन छ त्यो दिसलाई चाहिँ के गर्छ यो दिसले रिप्रेजेन्ट गर्छ भनेको अब यो बाहिरको दिस र यो भित्रको दिस एउटा के हुन्छ हाम्रो सेम नै हुन्छ मैले रेकर्ड गरेँ यार है मैले भन्नु खोजेको बुझेँ नि यो दुईवटा हाम्रो एउटै त्यही भएर अब यदि मैले यसलाई सेभ गरेँ भने यहाँ मेरो के हुन्छ आइएम एक्जिक्युटेड भनेर यहाँ के आइरहेको आइएम एक्जिक्युटेड भनेर जीवन आइरहेको भनेको यो लाइनले पनि मेरो जीवन के गरेर पोइन्ट गरे र मैले यहाँ दिसलाई लक गरे हो यहाँ पनि मैले दिसलाई लक गरे हो अब यो दुईवटा दिसलाई लक गर्ने बेलाको अब्जेक्ट हेर्नु त हाम्रो दुईवटा अब्जेक्ट के छ मेरो सेम छ है भन्नु खोजेको यो जुन एरो फङ्सन छ एरो फङ्सनमा चाहिँ दिस भन्ने अब्जेक्ट हुँदैन ठिक छ त्यही भएर यो एरो फङ्सनमा मैले यहाँ दिस गर्ने बेलामा जुन दिस डट नेम छ यहाँ यसले पनि कुन चाहिँ दिसलाई नै रिप्रेजेन्ट गरेर बाहिरको आउटर फङ्सनको दिसलाई नै के गरेर रिप्रेजेन्ट गरे है ठिक छ यो प्रब्लमलाई अर्को तरिकाले पनि बेस्ट सल्युसन यही हो बेस्ट सल्युसन चाहिँ यदि यस्तो केस छ भने जहाँ चाहिँ इनर फङ्सन छ इनर फङ्सनमा आउटर फङ्सनको दिस नै युज गर्नुपर्ने छ भने हामीले चाहिँ यसरी एरो फङ्सन युज गर्दा बेस्ट यदि एरो फङ्सन बेस्ट चाहिँ यो सल्युसन चाहिँ यो हो यदि एरो फङ्सन युज गर्नु छैन भने हामीले के गर्नु मिल्छ भन्दाखेरि अघिकै ट्रेडिसनल फङ्सनमा गएर हामीले चाहिँ यो जुन फङ्सन छ हेरौँ है यो फङ्सन छ यो फङ्सनमै के पास गरिदिउँ भने दिस भन्ने फङ्सन पास गरिदिउँ कि भन्न खोजेको यहाँ चाहिँ हामीले के पास गरौँ भन्दाखेरि दिसलाई पास गरिदिउँ यो दिसलाई पास गर्नु भनेको त यो दिसलाई पास गर्नु भनेको त यो जुन बाहिरको अब्जेक्ट छ बाहिरको दिस भनेको चाहिँ यो दिसलाई नै पास गर्नु खोजेको त्यही भएर यहाँबाट दिस पास गरिसकेपछि यहाँ पनि के गरौँ यसलाई दिस भनेर लेखौँ यहाँबाट जे पास गर्छ त्यो यहाँ आउँछ दिस आउँछ भनेपछि अब चाहिँ यो दिस भनेको चाहिँ मेरो के हुने भयो यो एक्सिस भएन क्या हो एकचोटि यसलाई हेरौँ त अब अनकट सिन्ट्याक्स एरर अनएक्सपेक्टेड टोकन दिस भने होइन यहाँ दिस लिन पाइएन अरे मैले चाहिँ यसलाई के गरेँ भन्दाखेरि दिस ओबिजे भनेर लेखेँ यसलाई दिस ओबिजे भनेर लेखेँ यहाँबाट पास गर्ने बेला मैले दिसलाई नै पास गरेँ अनि यहाँ चाहिँ यसलाई चाहिँ के यसलाई चाहिँ यसलाई कपी गरौँ र यसलाई चाहिँ लग गरौँ यहाँ पनि दिस डट नेम होइन दिस ओबिजे डट नेम गरौँ यो गर्ने बेलामा हेरौँ त मेरो आउटपुट के आएको छ सेम आएको छ है जस्तो यो भित्रको जुन दिस ओबिजे भन्ने छ दिस ओबिजेमा चाहिँ बाहिरको दिस भन्ने आएको छ अनि यहाँ चाहिँ के भन्छ यसले केलाई प्रिन्ट गरे भन्दा त्यही बाहिरको अब्जेक्टलाई प्रिन्ट गरे र मैले लग गर्ने बेलामा पनि मेरो के छ यही नै मेरो के छ लग भइरहेको है सो यस यो तरिकाले पनि हामीले के गर्न सक्छ सल्भ गर्न सकिन्छ ठिक छ ल यदि भइसकेपछि अब अर्को एउटा यही प्रब्लम अर्को तरिकाले पनि जेनेरेट गर्ने ट्राई गरौँ मिल्छ कि मिल्दैन हेरौँ है त ल अर्को तरिका चाहिँ के हो भन्दा त्यसको एउटा एक्जाम्पल हेरौँ न त कहाँ म फोन आएको मोबाइलमा घन्टी भयो जस्तो लाग्यो ल अर्को एक्जाम्पल चाहिँ यो एउटा एक्जाम्पल भयो है जहाँ हामीले दिसको डिफरेन्स आउँछ हामीलाई अर्को भनेको चाहिँ जस्तै एउटा अब्जेक्ट बनाउन पहिला भेरिएबल भ्यार ओबिजे इज इक्वल टु मैले चाहिँ नेम भनेर मैले चाहिँ एकछिनलाई जीवन भनेर फेरि सेम अहिलेको अब्जेक्ट र यो अब्जेक्टमा केही फरक छैन है सेम जाभास्क्रिप्टको एउटा सिम्पल अब्जेक्ट हो यसमा र त्यसपछि यसमा एउटा फङ्सन बनाऊँ भ्यार के भन्ने ग्रिटिङ भन्ने एउटा अब्जेक्ट बनाऊँ र यसमा चाहिँ एउटा फङ्सन दिउँ फङ्सन भनेको यो फङ्सन दिउँ र यहाँ चाहिँ एबी कमा सी भनेर यो फङ्सनले चाहिँ मेरो के गरिरहेको तीनटा भ्यालु लिइरहेको है
र मैले यसमा मेसेज चाहिँ के प्रिन्ट गर्छु भने रिटर्न प्रिन्ट गर्यो भन्दा नि रिटर्न गरेर राख यसले सिधै गरे नि हुन्थ्यो यसलाई लग नै गरौँ ल कन्सोल डट लग गरौँ यसले चाहिँ अब हाम्रो मैले जाभास्क्रिप्टको यस्तो यस्तो मैले सिन्ट्याक्स युज गरेँ यो हाम्रो सबैलाई थाहा वेलकम भनेर वेलकम स्पेस डलर यो डलर यो यसमा चाहिँ यसलाई मानौँ कि यसलाई दिस डट नेम भनेर दिस डट नेम डिस्प्ले गरौँ है र सँगसँगै यो भित्र टु अब यसमा चाहिँ फेरि यस्तो गरेर ए फेरि यसमा चाहिँ बी एबी गरे नि हुने नगरे नि हुने एबिसिबी केही नगरौँ है दिस डट नेम मात्र गरौँ यसलाई दिस डट नेम मात्र गरौँ यसमा एबिसी पनि पास नगरौँ मैले हेरौँला पास गर्नु परेछ भने यसमा चाहिँ अब मैले यसलाई चाहिँ के गरौँ भन्दाखेरि यो जुन मेरो जुन के भन्छ अरे मेरो भ्यार्जट के अरे यो ग्रिटिङ भन्ने छ ग्रिटिङ फङ्सनलाई एकचोटि कल गरेर हेरौँ है के अरे के आउटपुट आउँदो रहेछ सो ग्रिटिङ भन्ने फङ्सनलाई कल गर्ने बेलामा अहिले चाहिँ मेरो वेलकम मात्र भनेर आयो है मेरो वेलकम मात्र भनेर आछ वेलकम मात्र भनेर आछ अनि त्यसपछि मेरो नेम चाहिँ के भइरहेन प्रिन्ट भइरहेन है अब यसमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यदि यो ग्रिटिङ भन्ने फङ्सनलाई यो अब्जेक्टमा चाहिँ असाइन गर्नु छ भने हामीले एउटा गर्न सक्ने भनेको त के हो भन्दाखेरि मैले यहाँ सिम्पली के गर्न मिल्छ भने मैले ग्रिटिङ भनेर कोलन गरेर मैले अघिको यो जुन हाम्रो ग्रिटिङ थियो यो ग्रिटिङ थियो यसलाई हामीले त्यहाँ युज गर्न सक्ने भयो यसलाई मैले यहाँ युज गर्न सक्छु है र मैले अब चाहिँ यो ग्रिटिङलाई होइन कि ओबिजे डट ग्रिटिङ भनेर मैले ओबिजेको ग्रिटिङलाई कल गरेँ भने मेरो वेलकम जीवन भनेर आइरह है भनेको यसले गर्यो के भन्दाखेरि यो जुन ग्रिटिङको है यो जुन ग्रिटिङमा चाहिँ यो जुन फङ्सन के अरे यो जुन ग्रिटिङ कल गर्ने बेलामा यहाँ एउटा वर्ड युज भइरह दिस भन्ने युज भइरह है सो भन्न खोजेको यो ग्रिटिङ भनेको त वास्तवमा यो ग्रिटिङ हो नि त है त्यहाँ त एउटा यो ग्रिटिङ भनेको फेरि फङ्सन हो सो यो फङ्सनमा एउटा दिस भन्ने छ यो दिसमा चाहिँ के आउँछ भन्दाखेरि यो अब्जेक्टको रेफरेन्स आउँछ कि भनेको यो दिसले अब केलाई रिप्रेजेन्ट गर्यो भन्दा यसलाई रिप्रेजेन्ट गरे कि है यसको अझै त्यो सल्युसन चाहिँ अझै चाहिँ भएन है यसको हुन त यसले काम गर्दा यसको अझै अर्को चाहिँ सल्युसन हेरौँ है त मलाई अलिक सल्युसन ठिक लागेन कि सही हो ल एउटा इक्जाम्पल हेरौँ है एउटा इक्जाम्पल हेरौँ भने सेम त्यस्तै छ खासै फरक छैन एउटा अब्जेक्ट भ्यार कार इज इक्वल टु गरेर मैले एउटा इक्जाम्पल गरेँ कारको चाहिँ रजिस्ट्रेसन नम्बर भनेर जिआइएसटिआर रजिस्ट्रेसन नम्बर भनेर एउटा भेरिएबल बनाएँ यसमा चाहिँ जिए भनेर 1 2 3 4 5 भनेर यो कारको एउटा रजिस्ट्रेसन नम्बर राखौँ मेरो ब्रान्ड भनेर चाहिँ यसलाई ब्रान्ड चाहिँ मेरो के राखौँ भन्दा TOYOTA टोयोटा भनेर राखौँ र यसमा एउटा फङ्सन पनि बनाऊँ DISP डिस्प्ले डिटेल्स भनेर यसमा एउटा फङ्सन बनाऊँ र यो चाहिँ मेरो फङ्सन हो यो अहिलेको मेरो युजर र यसमा खासै केही फरक छैन सेम एउटै हो म यसमा कन्सोल डट लग गरेर के गरौँ भन्दाखेरि दिस डट रजिस्ट्रेसन नम्बर भनेर प्लस यसमा चाहिँ प्लस दिस डट मैले के गरेँ यसलाई ब्रान्डलाई लग गरौँ यसले टेन्टेटिभली के प्रिन्ट गर्छ भन्ने त अब हामीलाई थाहा भइसक्यो नि त है ल यदि मैले यहाँ नेक्स्ट लाइनमा गएर मैले कार डट डिस्प्ले नम्बर गरेँ भने के प्रिन्ट गर्छ होला के प्रिन्ट गर्छ होला केटा हाम्रो यदि मैले यसरी प्रिन्ट गरेँ भने यसले चाहिँ हाम्रो पहिला सुरुमा दिस भनेको यही अब्जेक्ट लिन्छ दिस डट रजिस्ट्रेसन नम्बर भनेर पहिला रजिस्ट्रेसन नम्बर प्रिन्ट गर्छ अनि स्पेस गरेर
फेरि डिस्टर्ब ब्रान्ड भनेपछि हाम्रो ब्रान्ड प्रिन्ट गर्छ। यदि मैले यसलाई सेभ गरेँ भने के आयो मेरो रजिस्ट्रेसन नम्बर मेरो टोयोटा भनेर आयो। यो मेरो जुन सिस्टम छ यो कतिखेरसम्म रहनु के अरे करेक्टली चल्छ भने जतिखेरसम्म मैले यो अब्जेक्टको फङ्सनलाई चाहिँ मैले यसरी कल गर्छु त्यतिखेरसम्म चाहिँ यो के गर्छ एकदम पर्फेक्टली चल्छ कि विदाउट प्रब्लम चल्छ। तर यदि मैले यो मेथडलाई मैले अरू कतै राख्नु पर्यो भने अब समस्या त्यतिखेर आउँछ। जस्तै के गरौँ भन्दाखेरि यही चिजलाई मैले यस्तो गरेर के गरौँ भन्दाखेरि मैले भ्यार कार डिटेल भनेर मैले यो भेरिएबलमा मैले कारको मैले के गर्छु डिस्प्ले डिटेल्स भन्ने मैले फङ्सनलाई राखेँ। अब यो जुन कारको डिस्प्ले डिटेल्स भन्ने छ कारको डिस्प्ले डिटेल्सलाई मैले केमा लगाएर राखेँ कारको डिटेल्स भन्ने भेरिएबलमा लगाएर राखेँ। अब एकचोटि के गरौँ भने कारको डिटेललाई मैले कल गर्छु। यसलाई कल गरेँ भने मेरो दुइटै के भनेर आयो अनडिफाइन्ड भनेर आयो कि है भनेको जबसम्म यो कारको फङ्सनलाई हामीले कार के कहाँ गयो कार डट डिस्प्ले डिटेल्स भनेर कल गर्छौँ तबसम्म रिजल्ट ठिक छ। किन भन्दाखेरि यो डिस्प्ले डिटेल्स भन्ने जुन फङ्सन छ यो फङ्सनलाई कल गर्ने बेलामा यसको अगाडि के छ डट कार भनेर कारको अब्जेक्ट छ भनेपछि यो डिस्प्ले डिटेल्स भन्ने फङ्सन भित्रको जुन दिस भन्ने छ त्यो दिसले अब के को रेफरेन्स लिन्छ भन्दा दिसले यो भित्रको दिसले केलाई रिप्रेजेन्ट गर्छ भन्दा यो कार अब्जेक्टलाई है। त्यही भएर यो दिस गर्ने बेलामा चाहिँ यसले केलाई रेफरेन्स गरेर कारलाई। तर मैले के गरेँ भने यो जुन मेरो चाहिँ फङ्सन छ यो फङ्सनलाई मैले के गरेँ यसलाई मैले छुट्टै मैले भेरिएबलमा असाइन गरेँ। अब यो फङ्सनलाई मात्र मैले कल गरेँ। यो फङ्सनलाई कल गर्ने बेलामा भनेको यो फङ्सन अथवा कार डिटेल्सलाई कल गर्ने बेलामा यो अगाडि डट भनेर यहाँ केही पनि नभएको कारणले गर्दाखेरि यहाँ समस्या के भयो समस्या चाहिँ हाम्रो चाहिँ दिसमा कुनै पनि के भएन यहाँ भ्यालु आएन। यदि मैले यहाँ गएर सुरुमा अब चाहिँ कन्सोल डट लग गरेर मैले दिसलाई लग गरेँ भने र यसलाई मैले अलिकति माथि गएँ भने हेरौँ है माथि गयो भने यहाँ चाहिँ के भयो भन्दाखेरि माथिल्लो दिसमा चाहिँ मेरो यो यसको आइरह यसको रेफरेन्स आइरह यो कल गर्ने बेलामा चाहिँ यसको रेफरेन्स आइरह त्यहाँ दिसले यसलाई पोइन्ट गरिरह। तलकोमा चाहिँ मैले कार डिटेललाई कल गर्ने बेलामा चाहिँ यसमा चाहिँ दिसमा के आइरह विन्डो आइरह कि यहाँ है। दिमागमा के बुझ्नु पऱ्यो भने यदि कुनै पनि अब्जेक्ट असाइन भएको छैन भने बाई डिफल्ट त्यस्तो अवस्थामा चाहिँ दिसले केलाई रिप्रेजेन्ट गर्छ टप लेभलको विन्डोलाई। यदि मैले टप लेभलको विन्डोमा मैले भ्यार गरेर REGISTR रजिस्ट्रेसन नम्बर इज इक्वल टु विन्डो रजिस्ट्रेसन भनेर लेखेँ भने अब यहाँ के प्रिन्ट हुन्छ मेरो विन्डो रजिस्ट्रेसन भनेर प्रिन्ट भयो कि किनभने यो दिसले अब कहाँ खोज्न गयो डेटा भन्दाखेरि मेरो विन्डो अब्जेक्टमा र यो डिफल्ट भ्याट रजिस्ट्रेसन नम्बर गर्ने बेलामा के हुन्थ्यो हाम्रो यसले चाहिँ यो चाहिँ विन्डोमा गएर बस्छ। त्यही भएर विन्डोमा गऱ्यो भने यहाँ रजिस्ट्रेसन नम्बर भनेर चाहिँ मेरो के भइरहेको एउटा भेरिएबल क्रिएट भइरहेको कि यहाँ गयौँ भने यहाँ हाम्रो कहीँ न कहीँ रजिस्ट्रेसन नम्बर भनेर चाहिँ हाम्रो त्यो भेरिएबल क्रिएट भइरहेको कहाँ भयो भन्ने कुरा हो। मैले यहाँ देखिनँ तर यहाँ धेरै छ फेरि यहाँ कहीँ न कतै यहाँ रजिस्ट्रेसन नम्बर भनेर पक्कै कहीँ न कहीँ यहाँ हाम्रो क्रिएट भएर बसेको त्यो भेरिएबल है। यहाँ सर्च गर्नै गाह्रो हुँदो रहेछ धेरै भएर। त्यही भएर मेरो यहाँ के प्रिन्ट भइरह भन्दा विन्डो रजिस्ट्रेसन भनेर प्रिन्ट भइरह है। अब यो प्रब्लम सल्भ गर्न मिल्छ। यो प्रब्लम सल्भ कसरी गर्ने हो भने जुन हाम्रो चाहिँ यो डिस्प्ले डिटेल्स भन्ने चाहिँ हाम्रो फङ्सन छ त्यो डिस्प्ले डिटेल्स भन्ने फङ्सनलाई चाहिँ हामीले कार अब्जेक्टसँग के गरिदिनु पऱ्यो बाइन्ड गरिदिनु पऱ्यो कि है। त्यो कसरी गर्ने भन्दाखेरि हाम्रो मैले यसलाई फालेँ अथवा यसलाई कमेन्ट गरेँ। यसलाई के गरौँ भन्दाखेरि भ्यार जुन मेरो माई कार डिटेल थियो अथवा कार डिटेल्स भन्ने थियो है यसमा कार डिटेल्स थियो यसमा फङ्सन असाइन गर्ने बेला मैले के गरिदिन्छु भन्दाखेरि जुन माथिको कारको है कारको चाहिँ मेरो डिस्प्ले के अरे डिटेल्स भन्ने थियो यसमा बाइन्ड गरेर मैले बाइन्ड केलाई गरिदिउँ भन्दाखेरि यही कारलाई बाइन्ड गरिदिउँ कि भनेपछि अब यो डिस्प्ले डिटेल्स भन्ने जुन फङ्सन छ डिस्प्ले डिटेल्स भन्ने फङ्सन चाहिँ मेरो केसँग बाइन्ड भयो भन्दा कारसँग चाहिँ मेरो कारसँग चाहिँ मेरो बाइन्ड भयो। यो गर्दाखेरि फाइदा के हुन्छ भन्दाखेरि अब यो जुन डिस्प्ले डिटेल्समा डिस भन्ने के को भ्यालु जान्छ डिसमा चाहिँ मेरो कारको अब्जेक्ट जान्छ कि त्यही भएर अब यहाँ डिस गर्यो भने यसले चाहिँ मेरो के लिन्छ कारको रेफरेन्स चाहिँ मेरो केमा आउँछ डिस लिन्छ। त्यही भएर त्यो प्रब्लम चाहिँ हामीले यसरी बाइन्ड गरेर सल्भ गर्न सक्यौँ। जस्तै यसलाई मैले बाइन्ड गरेँ। अब नेक्स्ट लाइनमा गएर यदि मैले कार डिटेल्सलाई मैले प्रिन्ट गरेँ भने अब यहाँ चाहिँ मेरो के हुन्छ हेरौँ त डिसमा मेरो यो जुन कन्सोल डट लग भनेर डिस थियो यो डिसमा चाहिँ अब के आइदियो मेरो कारको रेफरेन्स आइदियो। त्यही भएर मेरो के प्रिन्ट भयो अहिले टोयोटा भनेर मेरो प्रिन्ट भइरहेको है। बाइन्डले के गर्दो रहेछ भने कुनै पनि फङ्सनलाई कुनै पनि अब्जेक्टसँग के गर्दो रहेछ बाइन्ड गर्दो रहेछ ताकि त्यो फङ्सनमा चाहिँ
त्यो जुन बाइन्ड गरेको अब्जेक्ट छ त्यसको रेफरेन्स आओस् केमा भन्दा दिसमा। त्यही भएर हामीले चाहिँ यहाँ दिस गर्ने बेला यो दिसमा चाहिँ मेरो के को रेफरेन्स आयो टोयोटाको। ठिक छ, यसमा के कन्फ्युजन छ भने भनिहालौँ। अब यदि हामीले सपोज एकछिन के मानौँ भने यो यसमा हामीले कुनै आर्गुमेन्टहरू पनि पठाउनु पर्यो भने आर्गुमेन्ट कसरी पठाउनु त है। मैले चाहिँ यहाँ के गर्छु भने एकछिनलाई मानौँ यो फङ्सनमा चाहिँ मेरो अनरको नाम आउँछ, अनर नेम भनेर यहाँ सपोज एकछिनलाई अनरको नेम आउँछ भनेर मानौँ है। अलिक सानो बनाउनु पर्ला जस्तो लाग्यो। यहाँ चाहिँ मेरो अनरको नेम आउँछ भने यदि मैले अब यो अनरको नेममा मैले चाहिँ लग गर्ने बेला दिस रजिस्ट्रेसन यो भनेर चाहिँ मैले यहाँ तपाईँको चाहिँ गाडी हो भन्न पर्यो भने यसलाई चाहिँ यस्तो गरौँ न, यो सिन्ट्याक्स लगाऊँ न, यो सिन्ट्याक्स लगाऊँ। यसलाई चाहिँ मैले डलर यस्तो गरिदिउँ, यसलाई पनि मैले के गरौँ भन्दा डलर यस्तो गरिदिउँ है। गरेर मैले यहाँ चाहिँ के गरेँ भन्दाखेरि इज योर के अरे अफ मैले चाहिँ यहाँ अनर नेम मैले चाहिँ कार भने अफ जीवन कार, अब अफ जीवन्स कार गरौँ न है। ल यस्तो गरेँ भने यहाँ चाहिँ मेरो के भनेर प्रिन्ट हुनु पऱ्यो भने यदि मैले कहीँ कतैबाट जीवन्स कार भनेर पठाएँ भने मेरो चाहिँ यहाँ अब यहाँ अनडिफाइन्ड कार भने यदि यसलाई मैले यदि कमेन्ट आउट गरेर मैले यो नेक्स्ट लाइनको यो माथिको यसलाई मैले चाहिँ एक्सपान्ड गरेर गरेँ भने र यहाँ मैले भ्यालु चाहिँ के पठाइदियो भन्दाखेरि मैले चाहिँ यदि जीवन भनेर पठाएँ भने अब यहाँ के भनेर आउँछ है जी टोयोटा अफ जीवन्स कार भनेर भनेको अनरको नाम आयो। यदि मैले यही चिजलाई मैले अब यसै बाइन्डको थ्रुबाट गर्नु पऱ्यो भने सिम्पली के गर्न मिल्छ भने पहिला बाइन्ड कार गर्ने बेला चाहिँ मेरो के हुन्छ यहाँ मेरो यो पहिला सुरुमा चाहिँ केसँग बाइन्ड गर्ने पहिला त्यो अब्जेक्टको चाहिँ नाम पठाउनु पऱ्यो र मैले यहाँ के गर्न सक्छु मेरो नाम, त्यसपछि नेक्स्ट लाइनमा चाहिँ मैले मेरो लाइन पठाएँ भने मेरो आउटपुट के छ मेरो सेम नै छ। अब यो जीवन चाहिँ मेरो केमा जान्छ अनर नेममा जान्छ कि अनर नेममा गएर मैले यहाँ के गर्न पाएँ जीवन भनेर चाहिँ मैले प्रिन्ट गर्न पाएँ। यसरी पनि हामीले चाहिँ पठाउन मिल्छ है, डेटा चाहिँ हामीले यसरी पनि पठाउन मिल्छ। हाम्रो अर्को छ हाम्रो कल भने कलले गर्ने काम हाम्रो सेम नै हो है, तर मात्र के हुन्छ सिन्ट्याक्स मात्र के हुन्छ फरक हुन्छ है। यो बाइन्डले गर्ने काम कलले गर्ने काम अनि अप्लाईले गर्ने काम सेम नै हो, तर मात्र तिनीहरूको सिन्ट्याक्स चाहिँ के हुन्छ फरक हुन्छ। यही कामलाई मैले बाइन्ड युज गरिनँ है, बाइन्ड युज नगरिकन सिम्पली के गरौँ भन्दाखेरि यसमा चाहिँ मैले चाहिँ एकछिनलाई अप्लाईको थ्रुबाट गरौँ न। त्यही भएर मैले के गर्छु भन्दाखेरि ब्यार यसो गरौँ। अब अघिको सिन्ट्याक्स जुन थियो अघिको सिन्ट्याक्सलाई यतापट्टि लिएर आऊँ। यो सिन्ट्याक्सले के गर्छ भन्ने हामीलाई थाहा भयो होइन। मैले यसमा चाहिँ ब्यार कार डिटेल्स भनेर अब यहाँ हेरौँ है, मैले यो कार डिटेल्समा चाहिँ के गरेँ यो कारको जुन एउटा फङ्सन थियो यो फङ्सनलाई मैले असाइन गरेँ। यत्तिकै मैले अब यदि कार डिटेल्स गरेर प्रिन्ट गरेँ भने अब फेरि मेरो यहाँ के आउँछ अनडिफाइन्ड भनेर आइरह, अनडिफाइन्ड कार भनेर आइरह। यहाँ पनि अनडिफाइन्ड छ किनभने डिफल्ट यसले केलाई पोइन्ट गरिरह विन्डोलाई पोइन्ट गरिरह होइन, विन्डो अब्जेक्टलाई पोइन्ट गरिरह। अब यसलाई यो कल गर्नुभन्दा अगाडि के गरौँ भन्दाखेरि यो जुन मेरो कार डिटेल्स छ कार डिटेल्सलाई चाहिँ मैले के गरौँ यसलाई चाहिँ मैले केसँग अप्लाई गरौँ भने यो कार भन्ने अब्जेक्टसँग अप्लाई गरौँ कि। त्यही भएर मैले कार डिटेल्स डट अप्लाई भनेर यसलाई अप्लाई चाहिँ केसँग गर्नु पऱ्यो मैले कारसँग अप्लाई गरेँ र यसमा मैले के पठाउनु पऱ्यो अब यसलाई यसमा मैले यदि मैले चाहिँ मेरो सपोज मेरो कुनै एउटा नाम पठाउनु पर्ने हो भने चाहिँ यहाँ चाहिँ मैले अब यसलाई यहाँ चाहिँ यसले आर्गुमेन्ट एरे भने होइन आर्गुमेन्ट एरे भने त्यही भएर यहाँ चाहिँ मैले एउटा एरे आर्गुमेन्ट पठाइदिउँ। एरे आर्गुमेन्ट पठाएर मैले चाहिँ जीवन भनेर लेखेँ भने अब चाहिँ मेरो यहाँ के भयो यहाँ दिसमा चाहिँ मेरो यो नै आहा है, दिसमा चाहिँ मेरो के भन्छ यो रजिस्ट्रेसन नम्बर भनेर यही अब्जेक्ट नै गइरह यहाँ मेरो, तर प्रिन्ट हुने बेलामा चाहिँ मेरो के भइरह यहाँ मेरो चाहिँ यहाँ मेरो अनडिफाइन्ड भनेर आइरह होइन र। दुईचोटि मेरो लग भयो क्या हो, मेरो यहाँ लग दुईचोटि किन आयो माथि पनि लग आयो तल पनि लग भइरह। मेरो दुईपटक लग भइरहेको रहेछ क्या, मेरो यहाँ विन्डो पनि लक भयो होइन अनडिफाइन्ड सब कार दुईचोटि मैले लक कहाँ गरेँ कि यो पनि क्यासले हो, यो पनि क्यासले हो क्या हो। एकचोटि यसलाई जीवन भनेर चाहिँ मेरो नाम
यसमा पढाइ यसरी पठाइदिनु त जीवन भनेर अनकट टाइप एरर क्रिएट लिस्ट फ्रम एरे लाइक कल्ड नन अब्जेक्ट यहाँ एरे नै पठाउनु पर्ने रहेछ क्या हो ल एरे भने एरे नै पठाइदिउँ यहाँ चाहिँ एकछिन यसलाई लग नगरौँ त लग नगर्ने बेलामा मेरो दुईटा चिज लग भइरहेको क्या डिसमा चाहिँ एउटा मेरो विन्डो पनि आइरहेको एउटा मेरो के पनि आइरहेको मेरो क्यासले हो कि केले हो यो constructor log this dot log display details यसको यो दुईचोटि कल भएर हो यो दुईचोटि कल भयो क्या एप्लाई गर्ने बित्तिकै सरी एप्लाई गर्ने बेला नै कल हुँदो रहेछ कि ए यसको चाहिँ है सिन्ट्याक्स मात्र फरक गर्ने त थिएन अहिले यहाँ चाहिँ बल्ल अब चाहिँ मैले यदि कन्सोल डट लग गरेँ भने यहाँ चाहिँ के भनेर आयो जीवा टोयोटा अफ जीवन्स कार भनेर यसरी कल गर्ने बेला फेरि मेरो छुट्टै कल हुँदो रहेछ कि यो फङ्सन मैले युज गरेको थिइनँ एप्लाईबाट ल एउटा भनेको हामीले चाहिँ के को थ्रुबाट गर्न सक्यो बाइन्ड भन्नेको थ्रुबाट अर्को चाहिँ हामीले केबाट गर्न सक्यो हामीले चाहिँ के भन्छ अरे अप्लाईको थ्रुबाट है अप्लाईको थ्रुबाट चाहिँ हामीले कल पनि सिधै कल पनि गर्नु मिल्दो रहेछ र अर्को भनेको हाम्रो सेम हो यसलाई सिम्पली हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि कलको थ्रुबाट पनि गर्न सकिन्छ यहाँ हेऱ्यो भने मेरो सेम छ मेरो आउटपुट के छ सेम आइरहेको मैले सरी अप्लाई भनेपछि यो मलाई चाहिएन कार डिटेल्स इज नट फाउन्ड भने ए सरी के त गर्नु पऱ्यो कार डिटेल्स यहाँ भेरिएबलमा हामीले असाइन गऱ्यौँ त्यही भएर मेरो कार डिटेल्समा कल गरेर मेरो यो पठाइदियो भने मेरो के भइरहेको मेरो आउटपुट सेम आइरहेको है सो मेरो के अरे बाइन्ड अथवा अप्लाई अथवा कलले के गर्दो रहेछ भन्दाखेरि मेरो फङ्सनलाई मेरो अब्जेक्टसँग के गर्दो रहेछ मेरो बाइन्ड गर्दो रहेछ कि यदि यो जानेको हो भने मलाई एउटा क्वेसन के सोध्न मन लाग्यो भने म एउटा फङ्सन लेख्छु म यहाँ console dot log दिस गरौँ र मैले यसलाई चाहिँ यो फङ्सनलाई चाहिँ एउटा उसँग बाइन्ड गरिदिन्छु अब यहाँ के प्रिन्ट हुन्छ होला केटा यहाँ यो फङ्सनले के प्रिन्ट गर्छ होला यहाँ अझ एकछिन यो बाइन्ड नगरौँ ल बाइन्ड नगरिकन फङ्सनलाई मात्र कल गरौँ ल फङ्सनलाई कल यो फङ्सनले के प्रिन्ट गर्छ होला यहाँ दिल्दै दाइको अफ है ऊ माइक्रोफोन राजन के प्रिन्ट गर्छ होला यहाँ त्यही फङ्सनै प्रिन्ट गर्छ होला नि यसले चाहिँ मेरो यो दिस भन्ने केसँग बाइन्ड भयो भन्ने हो कि अब यो दिस भन्ने मेरो कुनै पनि अब्जेक्टसँग मेरो बाइन्ड भयो र भएन नि त कल गर्ने बेलामा भएन भने चाहिँ यसले के प्रिन्ट गर्छ अब विन्डो यहाँ हेर त के प्रिन्ट गरे विन्डो किनभने यो फङ्सनलाई हामीले केही कतै कुनैसँग बाइन्ड गरेर छैन नि त यो दिसको भ्यालु के भयो त्यही भएर विन्डो भयो तर यदि मैले यो फङ्सनलाई मैले बाइन्ड गरेर मैले यदि यहाँ 1 पठाएँ भने है बाइन्ड गरेर 1 पठाइदियो भने अब चाहिँ यो फङ्सन मेरो कुनै न कुनै केहीसँग चाहिँ बाइन्ड भयो कि कुनै एउटा अब्जेक्टसँग बाइन्ड भयो कि अहिले मैले 1 पठाइदिएको कारणले गर्दाखेरि चाहिँ मेरो केसँग बाइन्ड भयो मेरो 1 भनेको नि आफैमा एउटा अब्जेक्ट हो नि त नम्बर है त्यही भएर यहाँ चाहिँ मेरो के भयो नम्बर भयो यदि मैले यहाँ कुनै एम्प्टी अब्जेक्ट पठाइदिएँ भने यहाँ मैले एम्प्टी अब्जेक्ट पठाइदिएर मैले नेम इज इक्वल टु मैले जीवन गरेँ भने अब यो चाहिँ केसँग बाइन्ड हुन्छ मेरो जीवनसँग बाइन्ड भयो कि यो भन्नु र यो गर्नु एउटै होइन र मैले भ्यार जीवन इज इक्वल टु गरेर मैले ओबिजे गरेर एउटा अब्जेक्टमा चाहिँ मैले नेम जीवन गर्नु र यो गर्नु र यहाँ बाइन्ड भनेर मैले यसलाई मैले अब्जेक्ट पठाउनु एउटै कुरा होइन र एउटै कुरा हो त मात्र यो अब्जेक्टको ठाउँमा मैले यहीँ एक्सप्लिसिटली डिफाइन गरेर मैले के गरेँ नेम मैले जीवन पठाइदिएँ सेम आउटपुट आयो अब यसमा चाहिँ कन्फ्युज हुनु भएन है बाइन्ड गर्ने कुरामा यताउता गर्ने कुरामा कन्फ्युज चाहिँ हुनु भएन एकचोटि हेर्ने यो त्यति धेरै युज त हुँदैन आजकल तर इन्टरनली चाहिँ अब धेरै जस्तो यही नै गरेर खान्छ कि यदि कोरमा आफैले जाभास्क्रिप्टको कोड गर्नु पर्यो भने चाहिँ यो लास्ट टाइम म्याक्सिमम युज हुन्छ
नत्र भने त्यति धेरै युज चाहिँ खास यो हुँदैन। हामीले फ्रेमवर्क युज गर्ने बेलामा यो त्यति धेरै युज चाहिँ हामीले खासै चाहिँ गरिन्न। हामीले जे अब जाभास्क्रिप्टको जे पढिरहँ बहुत एडभान्स चिजहरू पढिरहँ हामीले है। जाभास्क्रिप्टमा एकदम गाह्रो चिजहरू भनेको यस्तै हो। नत्र चाहिँ योभन्दा एकदमै खतरा चाहिँ बवाल चिज चाहिँ कहीँ हुन्छ कहीँ के हुँदैन। अब भोलि हामी एकछिन के हेर्छौँ भने भोलि हामी चाहिँ जाभास्क्रिप्टमा गेटरको बारेमा सेटरको बारेमा हेर्छौँ। हेर्दाखेरि यो बहुत सिम्पल छ, तर गेटर र सेटरले कहिलेकाहीँ यसलाई युज गर्ने तरिका चाहिँ फरक फरक भएको कारणले गर्दाखेरि बहुत कन्फ्युज हुन्छ मान्छेहरू। यसको बारेमा हेर्छौँ हामी भोलि, गेटर र सेटरको बारेमा। फ्ल्याग्सको बारेमा चाहिँ नहेरी नै हुन्छ होला सायद। फ्ल्याग्सको बारेमा हेरौँ, त्यही पनि भ्याइएछ भने हेरौँ न फ्ल्याग्सको बारेमा पनि। अनि त्यसपछि हामी चाहिँ भोलि नै भ्याइयो भने सिधै हामी कता जान्छौँ भन्दा हामी चाहिँ सिधै क्लासमा जान्छौँ है। क्लासको बारेमा, इनहेरिटेन्सको बारेमा, प्राइभेट फङ्सन प्रोपर्टिजमा के अरे प्राइभेट प्रोपर्टीहरू, प्रोटेक्टेड प्रोपर्टीहरूको बारेमा हेर्छौँ। किनभने जाभास्क्रिप्टमा पनि आजकल हामी अब्जेक्ट ओरिएन्टेड कोड गर्न मिल्छ नि त। सो त्यसको बारेमा हेर्छौँ। अनि स्ट्याटिक मेथडहरू चाहिँ को बारेमा हामी हेरौँ अलिकति। अनि त्यसपछि चाहिँ बल्ल हामी असिङ्क फङ्सनको बारेमा हेर्छौँ। छ अझै जाभास्क्रिप्टमा पढ्नुपर्ने डर नै। अब योभन्दा नि अझै थपिँदै गाह्रो आउँदै जान्छ। त्यही भएर यो चिजहरू चाहिँ हेरिहाल्ने है। बाइन्ड भनेको के हो, दिस भनेको के हो, कल भनेको के हो, अप्लाई भनेको के रहेछ होइन, फङ्सनलाई चाहिँ कति तरिकाले युज गर्न मिल्ने रहेछ, फङ्सन कल गर्नु पऱ्यो भने कसरी कल गर्नुपर्ने रहेछ, रिकर्सिभ फङ्सन भनेको के रहेछ होइन, त्यसपछि चाहिँ कलब्याक फङ्सन भनेको के रहेछ, त्यसपछि गएर चाहिँ एरो फङ्सन कसरी युज गर्न मिल्ने रहेछ, एरो फङ्सनमा दिसको भ्यालु के रहेछ, नर्मल ट्रेडिसनल फङ्सनमा दिसको भ्यालु कसरी चाहिँ असाइन हुँदो रहेछ, भ्यार र लेटमा के डिफ्रेन्स रहेछ, कस्ट भनेको के रहेछ, यो सबै मैले जुन पढाएको बेसिक चिजहरू छ यो सब हेर्नु पऱ्यो। यो मैले जति पनि पढाएको छु यो कुराहरू है। त्यही भएर अझ हामीले एरेको बारेमा पढाएन, एरेको बारेमा छुट्टै पढिन्छ हामी। एकदम चाहिँ हामीले पहिलो कुरा हामी आफैले टन्नै पढिसकेका त्यो चिज प्र्याक्टिस गर्नु पऱ्यो जाभास्क्रिप्टमा है। ल आज यति गरौँ है ल।